लकडाउन को बेला में म इसो साथी को सप में आगे अलग मो गिटार हेन अगि जस्ते सदैं मेरा बाइक राइडिंग मत बाइक लड़े बाइक कुदा खाली देख्ह आज छुट्टे ब्लग आए जिसमें हमें म्यूजिकपटी आए आज म्यूजिकपटी आए सब्सक्राइब कर दिन होगा गोर्खा राइडर रतजना हेन अब नमस्ते सबैजनालाई मिडियम त्यहाँबाट प्रोफेसनल पनि छ अहिले म्याक्सिमम मैले राखेको भनेको 25,000 सम्मको म्याक्सिमम फ्रेंड्स आज मैं तब समक्ष छुट्टे ब्लग लेकर आगे सदैं राइडिंग को ब्लग मत हो आज राइडिंग छोड़कर आज हम अलग म्यूजिकपटी आक म्यूजिक सप में आक आफ्टर लकडाउन मेरे साथी को पसल में आक मैं वहाँ यहाँ गिटार सप खोल्भक यहाँ तब वैराइटीज अफ गिटार रोक प्राइजेस क्वालिटी रामें के फैसिलिटीज पाऊँ वाले हमें यहाँ साथी सो गई वहाँ से हो मेरे साथी प्रदीप ठकुरी लोकेशन से अब वहाँ बताने शॉप को नाम से हो सोल मेजर यहाँ से तब भिजिट कर सकूँ किन्न पर्च भर इसो सोधखोज करे अब साथी एक दुईवटा क्वेश्चन करूँ इसको विषय में भू सब भन्दा पहिला त सप को लोकेशन बताइदिनु पर्यो लोकेशन चाहिँ ठ्याक्कै नमस्ते सबैजनालाई लोकेशन चाहिँ यो सिद्धार्थ चोक हैन चिपे ढुङ्गाबाट सिधा आएपछि एउटा चोक आउँछ अनि त्यो चोक में आएपछि 100 मीटर लेफ्ट साइड धौलागिरी मार्केट भनिन्छ हैन त्यही भित्र छिरेपछि थाहा हुन्छ बाहिर बोर्ड पनि जान्छ लोकेशन त भन्दिनु भयो अब यो सप में चाहिँ हामीले गिटार सप में हमें के कस्तो कस्तो टाइप को गिटार्स र प्राइस रेंज कति कति को में पाँच गिटार स्टार्टिंग प्राइस 5,000 हजार प्राइस तो मिल्छ हैन त्यो बेसिक गिटार भयो बेसिक गिटार त्यहाँबाट मिड पनि छ मीडियम त्यहाँबाट प्रोफेसनल पनि छ अहिले मैक्सिमम मैं राखेको भनेको 25,000 सम्मको मैक्सिमम मैक्सिमम है र हेर न तो गिटार हो यहाँ तब के यहाँ सब एक्सेसरीज भैया सर यह यो हो कि स्ट्रिंग डेडेरी को अनि यो क्यापो भैया जिससे गिटार में भाग फेडबोर्ड चेंज के स्किल बढ़ाने को काम कर क्यापो नहीं भैया ये गिटार को स्ट्रिंग नहीं भैया अर्क स्ट्रिंग हमें कति कति प्राइस पाँच ये नर्मली बजार में 500 हो क्यापो हमें यो 350 फेन्डर 350 यो 500 यो ड्रीम मेकर भन्ने यसको पनि भेराइटीजहरु हुन्छ नि त हैन हजुर क्वालिटी हुन्छ क्वालिटी फेन्डर को अनि यो ड्रीम मेकर को यो जी को यो चाहिँ अलि एक्सपेन्सिभ छ 800 समथिङ जी को अनि यो जी को स्ट्रिङ भयो अनि यसमा चाहिँ गाउज भन्ने हुन्छ के यो लेन्थ अथवा क्वालिटी नै हो 10 यो 11 को छ अनि यो चाहिँ मेसिन हेडर हो यो चाहिँ मेसिन हेडर जो गिटार को माथि टप में लगने
यो बिग्रिन्छ नि हाम्रो यसले यो बिग्रिन्छ नि यो बिग्रियो भने त्यो चाहिँ चेन्ज गर्ने हो तर यो चाहिँ अकुस्टिकको मात्रै है फेरि अकुस्टिकको है इलेक्ट्रिकको छुट्टै हुन्छ अनि यो पनि स्ट्रिङ भइहाल्यो अनि यसमा क्वालिटी भनेको कस्टम हुन्छ एक्स्ट्रा लाइट भन्ने हुन्छ है यो चाहिँ सबै क्वालिटीहरू यो चाहिँ हाम्रो नाइलन स्ट्रिङ के यो क्लासिकल गिटार छ नि क्लासिकल त्यसको लागि युज हुन्छ यो भित्रपट्टि नाइलनको तार छ है यसमा यो चाहिँ अरू चाहिँ स्टिल स्ट्रिङै भनौँ न होइन कपरहरूले बानेको हुन्छ बानेको हुन्छ पुरै नाइलन भयो यो चाहिँ भायोलिन भयो गिटारको बिचमा एउटा भायोलिन पनि चट्ट राख्नुभएको छ यो चाहिँ युकुलेले हो युकुलेलिक यो मेड इन चाइना हो तर डिजाइन इन युनाइटेड स्टेट भन्छ होइन अमेरिका वाटर प्रुफ है युकुलेट युकुलेलिक भन्छ यसको ब्याग पनि आउँछ कि खिच्दैछ अब खिचे यो चाहिँ एरिया भन्ने हो ब्रान्ड होइन एरिया प्रो है फेरि एसटी एरिया प्रो टू एसटीजी सिरिज प्रो प्रोफेसनल भन्यो प्रोफेसनल स्ट्राक कस्तो मोडलको यो चाहिँ यसको प्राइस चाहिँ कति पर्न जान्छ त यसको त 18,000 छ 18,000 है यहाँ आयो भने अलिकति मिलाउनुहुन्छ होइन अलिअलि मिलिहाल्छ यो बोल्ट अन नेक भन्छ यसलाई फेरि है यो गिटार यस्तो नेक जोडेको हुन्छ कि पछि कसैलाई मन परेन भने यहाँ तल पनि राख्नुभएको छ गिटार हो यो बिगिनर्सहरूको लागि पनि छ गिटार बिगिनर्सहरूलाई यो प्लकिङहरू सुनाउनुहुन्छ तपाईँलाई योहरू चाहिँ अब तपाईँहरूको यो अर्को भेराइटिज छ यहाँ चाहिँ तपाईँको फेरि स्पिकर्सहरू यो पार्टी स्पिकर हो पार्टी स्पिकर चली कस्तो चली अनि यो चाहिँ किबोर्ड के किबोर्ड है बेसिक किबोर्ड है यो चाहिँ बेसिकमा बेसिक किबोर्डको यो कभरमा अनि यो हाम्रो एम्प्लिफायर हो 10 वाट्सको सेम हो यो दुइटा है कति वाटको 10 वाट्स 10 वाट्सको है यसमा चाहिँ हाम्रो एउटा ओभरड्राइभ भन्ने इफेक्ट छ होइन अनि सिडी हाल्न मिल्छ अनि गिटार जोड्ने भइहाल्यो यो हेडफोनको सिस्टम हो योहरू चाहिँ स्टिकहरू ड्रम स्टिक ड्रम स्टिक होइन प्रो आर्ट भन्नेको यो चाहिँ अनि यो चाहिँ डिआरडिरियो डिआरडिरियो हुन्छ यो बनाउँछ अनि यो इन्डियन स्टिक हो स्टिकमा पनि भेराइटी हुन्छ है धेरै हुन्छ क्वालिटी पनि छुट्टै होला नि त होइन रिक्विट भन्ने नि हुन्छ अनि अरू त यो सेकर है सेकर रेकर्डिङ पनि स्टार्ट हुँदैछ है हाम्रो स्टुडियो होम स्टुडियो भनौँ न त्यसको लागि चाहिँ माइक छ अनि हामीसँग युएसबी उहरू छ कि के भन्छ रेकर्डिङको लागि साउन्ड कार्डहरू भन्छ नि सबै रेडी भएको छ ल्यापटपहरू अहिले बिग्रेछ होइन अब हजुरले बनाएर ल्याएपछि स्टार्ट गर्ने त अनि गिटार लेसन हुन्छ गिटार लेसनमा यो ट्रिनिटीको बुकहरू पढाइन्छ होइन यो ग्रेड वानको भइहाल्यो कि जे ग्रेड वानको हो यो ग्रेड वानदेखि 5 सम्म अनि यो चाहिँ हाम्रो म्युजिकको जति पनि यो जति नि गीतहरू भन्नु भनौँ न सबै त्यही हो यो हामीले पढ्ने पढाउनु चाहिँ मैले हेभी मेटलहरू चाहिँ होइन कि क्लासिकल क्लासिकल तर यो सिकेपछि अब सबैले काम आउँछ हेरेर पढ्नु त्यही हो अनि उसको स्ट्यान्डहरू छ माइक स्ट्यान्ड है माइक स्ट्यान्ड स्टोरमा पनि छ अलिअलि तपाईँहरूले यो गिटार किन्दाखेरि चाहिँ यसमा चाहिँ
ब्याग गिटार ब्यागहरू पनि पाउँछ गिटार ब्यागहरू गिटार ब्यागहरू पनि पाउँछ यसमा यसमा चाहिँ अरू हामीले गिटारको ब्यागसँग चाहिँ हामीले बेल्ट गिटारको बेल्ट अनि त्यो प्याकेज गिटारहरू हुन्छ नि त्यस्तोमा बेल्ट क्यापो क्यापो अनि स्ट्रिङको एउटा सेट स्ट्रिङ सेट अनि गिटार बजाउने पिक पिक पनि पायो त्यसमा ठिक छ हेर्नुहोस् तपाईँहरूले गिटारहरू कलेक्सन राम्रो छ